सेवा एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम सुप्तुलुङ सेवाको आजको श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सुम्निमा चामलिङ राई। प्रत्येक बिहीबार बेलुकी 6 बजे प्रसारण हुने यस कार्यक्रममा हामी नेपालको मूलवासी भूमिपुत्रको रूपमा परिचित किरात राई समुदायको मौलिक संस्कार र संस्कृतिको विषयमा सामग्रीहरू पस्कने गर्छौं। आजको श्रृङ्खलामा समेत विविध सामग्रीका साथ उपस्थित भइसकेका छौं। भाषा कुनै पनि व्यक्ति र समुदायको पहिचान हो। आमाको काखमा हुर्कदै गर्दा उसले स्वत रूपमा मातृभाषा अपनत्व गरिसकेको हुन्छ। जन्मपछिको पहिलो बोली नै मातृभाषा भएकाले सबैलाई प्यारो लाग्दछ। त्यसैले आजको कार्यक्रममा समेत हामीले किरात राई बान्तवा भाषाको साहित्य सौन्दर्य प्रस्फुटन गर्ने प्रयास गरेका छौं। कविताको शीर्षक औं तितखादा ढुवाटाङ। बान्तवा भाषामा म कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ औं तितखादा ढुवाटाङ। हान देदनिकी आमदेङ आमदेङ कोनमा ओ, हान देदनिकी आम तितखादा खातमा ओ, भेटमा नाममासित मुनको पाराङयाङ ओ मान एन तदो, झलल वा दाराङयाङ ओ मानखाङ तदो, बड्डे बड्डे अङमिन माची मानमित तदोची, ऐ ढुवाटाङ हान खाना देदनिकी मितमा हो। उनी कवि तथा पत्रकार श्री सिसा राई बान्तवा भाषा साहित्यको आकाशमा स्थापित नाम हो। उनले 2050 सालदेखि साहित्य लेखन प्रारम्भ गरेका हुन्। थोरै शब्दमा धेरै कुरा भन्न सक्नु कविताको कला हो। उनै कलामा निपुण छन् स्रष्टा श्री सिसा राई। मफसलको किनारामा उभिएर कला साधना गर्नु आफैमा सहज छैन। त्यसमा पनि मातृभाषामा साहित्य कर्म गर्नु कठिन यात्रा हो। हिजोदेखि आजसम्म खस नेपाली र मातृभाषामा तिनै कठिन यात्राको यात्री हुन् श्री सिसा राई। 2 दाजु र 2 जना बहिनीसँग हुर्केका उनी दाजुहरूको लेखनबाट आफूलाई लेख्न हौसला मिलेको सम्झना गर्छन्। अलिकति बढी चाहिँ वैचारिक हिसाबले नै लेखन कार्य अगाडि बढाइएको छ। खास गरी साहित्य लेख्ने कुरामा चाहिँ अब साहित्य त लेख्ने, तर के लेख्ने र त्यसले के दिने भन्ने कुरामा अलिकति चिन्तन मनन मन्थनहरू भइरहेको छ, व्यक्तिगत पनि र साथीहरूसँग पनि। त्यसो गर्दाखेरि साहित्य लेखन चाहिँ अलिकति वैचारिक हुनुपर्छ भन्ने सोच चाहिँ नै अगाडि बढ्यो हैन। किनभने हामीले लेख्ने जुन साहित्य हुन्छ त्यो साहित्यले चाहिँ समाजलाई केही न केही दिनपर्छ, समाजले सुधार गर्नुपर्छ भन्ने भयो। त्यसले केही न केही रिजल्ट दिनुपर्छ भन्ने खालको सोच भयो र हामीले सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो पहिचान स्थापित गर्नको लागि चाहिँ हामीले लेख्नपर्छ भन्ने भयो। किनभने पहिचान नै हाम्रो मुख्य मुद्दा हो। पहिचान साहित्य लेख्दाखेरि त्यो चाहिँ कहाँबाट अभिव्यक्त हुन्छ त पहिचान साहित्य भन्ने हुँदाखेरि हामीले हाम्रो परिवेश, हाम्रो थातथलो, हाम्रो संस्कार संस्कृति जहाँबाट हामी चाहिँ जन्मियौँ, हामी हो भन्ने कुरा जहाँबाट देखिएको छ भने त्यो कुरालाई चाहिँ हामीले खोज्नुपर्छ भन्ने भयो। यसको मतलब चाहिँ हाम्रो आफ्नै खालको सौन्दर्य चाहिँ साहित्यमा आउनुपर्छ। अब हामी स्वभावैले उत्पत्तिको हिसाबले हामी बान्तवा भाषी हौँ होइन। बान्तवा भाषी भनिसकेपछि अब हामीले बान्तवा भाषा अनि बान्तवा संस्कार संस्कृति के हो कसो भनेर खोज्ने कुराहरू भयो। भाषा नै यस्तो चिज रहेछ कि जब भाषा चाहिँ हामीले बिर्स्यौँ अथवा बोलेनौँ अथवा नामेट भयो भने चाहिँ हाम्रो त्यो जाति नै होइन, हाम्रो चाहिँ इतिहास नै नामेट हुने र त्यसको मतलब चाहिँ हाम्रो पहिचान नै खारेज हुने स्थिति रहेछ। लेख्ने भनेको चाहिँ हामीले भाषिक अथवा मातृभाषा लेख्नुपर्ने रहेछ भन्ने सोच त्यहाँबाट भयो होइन।
स्कुल पढ्दादेखि कविता लेख्न थालेका उनी 61 सालदेखि भने साहित्य पत्रकारितामा जोडिए। साहित्य पत्रकारिता हुँदै मूलधारको मिडियामा समेत काम गरे। मूलत उनी मातृभाषाको कविता विधामा बढी कलम चलाउने गर्छन्। यसो भनिरहँदा उनको चेतनाहरू चबाएर नामको शक्तिशाली कविता संग्रह छुटाउन मिल्दैन। 66 सालमा कविता संग्रहको माध्यमबाट निरंकुशताको विरोध गर्न समेत भ्याए। आफ्नो मौलिकतालाई उजागर गर्न सके भाषा साहित्यको सौन्दर्य भेटिने उनको बुझाइ छ। उनको मान्यता छ मातृभाषामा साहित्य गरिरहँदा मौलिकता र पहिचान भुल्नु हुँदैन। सौन्दर्य भन्नुको नै कुरा के हो त भन्दाखेरि जस्तै आफूभित्र के मौलिकता छ अथवा नयाँपन के छ अरूभन्दा फरक, त्यो कुरालाई हामीले उजागर गर्दाखेरि कसरी त भन्दाखेरि लेखन मार्फत। अब कविता लेख्ने हो भने कविले होइन, कविले हो भने कविता लेख्ने, कथाकारले भने कथा लेखेर, उपन्यासकारले भने उपन्यास लेखेर, त्यो विभिन्न तरिकाले अभिव्यक्तिको माध्यमहरू हुन्छन्। अब बान्तवा भनेर हामी भइरहँदाखेरि बान्तवाका आफ्नै संस्कार छन्, आफ्नै मौलिकता छन्, आफ्नै वेशभूषा छन्, आफ्नै भाषा छन् होइन। पाक्षीय समुदायका आफ्नै खालका संस्कारहरू छन् त्यहाँ फेरि भनेपछि त्यहीँभित्र पनि विविधता छ। हो त्यही विषयलाई उजागर गरेर होइन, ठ्याक्कै त्यो विषयलाई मुख्य विषय बनाएर लेख्यौँ भने अथवा चाहिँ हामीले त्यसलाई चाहिँ प्रकाशन गऱ्यौँ भने त्यहीँनिर आउँछ बान्तवा साहित्यको सौन्दर्य चाहिँ त्यहीँनिर आउँछ। अब हामीले जे कुरामा आफ्नोपन होइन अथवा आफ्नो मौलिकताले उजागर गर्छौँ भने सौन्दर्य नै त्यहीँ भेटिन्छ भन्ने कुरा हो। हामीले लेख्ने साहित्यमा जहाँ पढे पनि जसले पढे पनि त्यसमा चाहिँ गुणस्तर चाहिँ हुनपर्छ अथवा त्यो कोटि चाहिँ हुनैपर्छ। अब बान्तवा सौन्दर्य लेख्ने भनेर हामीले बालकविताहरू लेखी हिँड्ने होइन, जाने उठाउँ जागौँ भन्ने हिसाबले मात्रै कविताहरू लेखी हिँड्दाखेरि चाहिँ फेरि त्यसको स्तर हराउँछ। हामीले लेख्ने कविता नै हो, कविता उच्च स्तरको कतिसम्म हुनसक्छ त्यतिसम्मकै लेख्ने हो, तर त्यसमा चाहिँ बान्तवा मौलिकता, पहिचान, भाषा, संस्कारहरूको विषय चाहिँ त्यहाँ आउनुपर्छ भन्ने कुरा हो। अहिलेसम्म खस नेपाली भाषामा लेखेको साहित्य मात्र नेपाली साहित्य भनिँदै आएकोमा उनको दुखेसो छ। विविध भाषामा सृजना भएको साहित्यलाई मातृभाषा साहित्यको मात्र संज्ञा दिएको पाइन्छ। मातृभाषा साहित्यमा विभिन्न चुनौतीहरू खेप्नु परेको स्वीकार गर्छन्। मुख्य कुरो त हामीसँग जुन सत्ता छ, जुन तन्त्र छ होइन, सरकार भनौँ न, त्यो सरकारले चाहिँ हामीले लेखेको कुरा उसले पहिलो कुरा त बुझ्दैन होइन, किनभने हाम्रो मातृभाषाको उसलाई मतलबै छैन। उसले बुझ्न चाहे त उसले उल्था गरेर पनि बुझ्न सक्छ नि होइन, कसैबाट उल्था गर्न लगाएर होइन, कसैलाई बान्तवाभाषीले छेउमा राखेर यसले के भन्न खोजेको ल सुनाउ त भनेर सुन्न सक्छ नि होइन, चाह्यो भने। तर उसले त्यो चाहँदैन, उसले मुख्य कुरो हामीले लेखेको कुरा बुझ्दैन। दोस्रो कुरो त उसले सुन्नै चाहँदैन, बुझ्नै खोज्दैन होइन। यहाँ हामीले कराइरहेछौँ, हामीले बोलिरहेछौँ, हामीले भनिरहेछौँ, उसलाई त्यसको मतलब छैन, उसले के कुरा वास्ता गरिरहेको छैन। त्यो भएको हुनाले चाहिँ नि हाम्रो जुन आवाजहरू मातृभाषामा हामीले बोलेको आवाजहरू हो, त्यो आवाजहरूलाई चाहिँ नि निश्चित ठाउँमा पुर्याउनका लागि हामीले फेरि त्यसलाई नेपाली भाषामै ट्रान्सलेट गर्नुपर्ने स्थिति छ। नेपाली भाषा भनेको खस नेपाली भाषा हो र खस नेपाली भाषा चाहिँ कस्तो अहिले संरचनामा छ त भन्दाखेरि खस नेपाली भाषाले सबै ठाउँमा चाहिँ नि प्रभाव जमाएको हुनाले मातृभाषाहरू चाहिँ लोप हुँदै गएको स्थिति त हो नि। नेपाली साहित्यको दायरा बढाउने उद्देश्यले केही काम हुन थालेको पाइन्छ, जसमध्ये महत्त्वपूर्ण कामको रूपमा मातृभाषा साहित्यको इतिहास लेखनलाई मान्न सकिन्छ। बान्तवा कविता लेखनको इतिहासलाई हेर्ने हो भने कवितात्मक शैलीमा लेखिएको हालसम्म भेटिएको सबैभन्दा पुरानो रचना भनेको सेतुमान राई विक्रम सम्वत 1970 देखि 2067 को कवितालाई लिन सकिन्छ। भोजपुर आम्चो गाउँपालिका थिदिनखा बनुवा निवासी राईको विक्रम सम्वत 2013 पुष माघमा विद्योदय शिक्षक सङ्घ भोजपुरबाट प्रकाशित छाँगोमा प्रकाशित लघु कविता सम्भवतः बान्तवा भाषाको
लिखित रूपमा प्रकाशित पहिलो रचना हुन सक्छ। छाम्नलुमा सिली एलुमा छाम्नलुमा सिली एलुमा आहे दिवा परात्मा युङमा सेमुना आहे दिवा परात्मा युङमा सेमुना निला sang ataru canu ulangwa sang ataru canu ulangwa ai sang eda dotma dungma semuna ai sang eda dotma dungma semuna nila स्रष्टा निराजन राई जति मिठो गीतको भाका हाल्छन् उति नै बहुप्रतिभाशाली व्यक्तित्व समेत हुन्। उनको बान्तवा भाषामा कविता, कथा, निबन्ध सङ्ग्रह प्रकाशन भएका छन् भने गीती एल्बम, नाटक, लेखनमा समेत काम गरिसकेका छन्। बहुआयामिक व्यक्तित्व निराजन राई किरात राई समुदायको निम्ति गर्विलो नाम हो। उनको साहित्य लेखनको थालनी 62-63 ताका गजल र कविताको माध्यमबाट आन्दोलन गरिरहँदा भएको थियो। अध्यापन पेसामा समेत रहेका उनी समय व्यवस्थापन गरेर डकुमेन्ट्री निर्माण र मातृभाषामा लेखहरू लेख्ने गर्छन्। उनको अनुभवमा भाषिक साहित्य गर्दा सहज र खुसी मिल्ने गर्छ। भाषा चाहिँ नै तपाईँको के छ त भन्दाखेरि अहिले धेरै लोप हुने कुरा छ, लोप भइराखेको छ, अवस्थामा पुगेको छ। त्यसको जीवन्तता कम भएको छ। जीवन्तता भनेको दैनिक बोलीचालीमा झगडा गर्दा पनि भाषा प्रयोग गर्नु पर्यो, बार्गेनिङ गर्दा पनि भाषा प्रयोग गर्नु पर्यो, गोठालामा पनि जिस्किँदा पनि भाषा गर्नु पर्यो, होइन? तर त्यो चाहिँ अहिले एकदमै क्षीण भइराखेको छ। अब यसका धेरै आयाम छन्। त्यसमध्येमा राजनीतिक आयाम हुन्छ, आर्थिक आयाम हुन्छ, होइन? त्यस पछाडि सांस्कृतिक आयाम हुन्छ। धेरै चिज छन्, यसको बारेमा धेरै चिज छलफल गर्न सकिन्छ। अहिले के देखिया छ, भाषा बचाउने नियोमा चाहिँ पाठ्यपुस्तक बनाएर बच्चाहरूलाई के छ त भन्दाखेरि तपाईँको लु पढ्न पर्यो, गाउँपालिकाले पनि बजेट छुट्याएर पुस्तक गरेर शिक्षकको दरबन्दी क्रिएट गरेर बच्चाहरूलाई पढ्ने वातावरण बनाइदिएको छ। ज्ञान विकासको लागि, मान्छेको मस्तिष्क विकासको लागि, चिन्तन विकासको लागि, दर्शन विकासको लागि संसारमा मातृभाषामा शिक्षाभन्दा ठुलो अर्को कुनै उपाय छैन। अहिले मातृभाषाका जो बच्चा बोल्नेहरू छन् ती पढाइएका बच्चाहरू चाहिँ के छन् त भन्दाखेरि मातृभाषा बिर्सँदै गएका, अङ्ग्रेजीमा चाहिँ स्विच अथवा सिफ्ट हुँदै गएका, सर्दै गएकाहरू। तर उनीहरूलाई के जिम्मेवारी लगाइँदैछ भन्दाखेरि मातृभाषा शिक्षा भनेर चाहिँ नि उनीहरूले बोल्नै छोडेको भाषा चाहिँ फेरि क खदेखि अ आदेखि सिक्न चाहिँ उनीहरूलाई खोजिँदैछ। तर हामी ठुला मान्छेले चाहिँ आपसमा बोलेका छैनौँ। त मातृभाषा भनेको कसरी हुन्छ भन्दाखेरि तपाईँ र म मातृभाषा बोलाउँला, एउटा मातृभाषा, अनि अर्काले सुनेर त्यसलाई नक्कल गर्ने हो। त्यसको मस्तिष्कमा अटोमेटिकली इम्प्लान्ट इन्जेक्टेड हुने हो, रोपिने हो। कुनै चाहिँ सिकेर हुने होइन। सिकेर हुने चिज कुनै पर्फेक्ट हुँदैन। तर यो त अक्विजिसन हो, ग्रहण गर्ने चिज हो मातृभाषा भनेको। त्यस कारणले मातृभाषालाई बचाउनको लागि मातृभाषालाई सिक्ने होइन, मातृभाषालाई ग्रहण गर्ने वातावरण बनाउनु पर्दछ। ग्रहण गर्ने वातावरण भनेको ठुला मान्छेहरूले चाहिँ जो बोल्ने छन् उनीहरूले कन्सियसली रूपमा, चेतनशील रूपमा कस्तो वातावरण निर्माण गर्नुपर्दछ भन्दाखेरि बच्चा बच्चीले, ठुला बडाले सुन्ने गरेर आफ्नो मातृभाषा बोल्नुपर्छ, सकेसम्म कोसिस गर्नुपर्छ। अनि बच्चाहरूमा त्यो बिस्तारै निश्रित हुँदै ग्रहण हुँदै जान्छ। नेपालमा प्रजातन्त्रको उदयपछि नेपाली भाषा साहित्यको क्षेत्रमा राम्रो कार्य भए पनि विविध जातिको मातृभाषा भने ओझेलमा पर्यो, जसको फलस्वरूप मातृभाषामा साहित्य सर्जना गर्ने प्रचलन सीमित रह्यो। लोकतन्त्र स्थापित भएपछि भने समग्र जनजातिहरूको भाषा राष्ट्रिय स्तरमा केही आशा गर्न लायक बन्यो। निराजन राईको साहित्य लेखनको इतिहास हेर्ने हो भने पनि लोकतन्त्रपछि सशक्त ढङ्गबाट मातृभाषा साहित्य लेखनमा लागेको पाइन्छ। गीत लेखेका छौँ, कथा लेखेका छौँ, कविता लेखेका छौँ, संरक्षण होइन, यसो गर्दा अभिलेखन हुन्छ भनेको त्यो चाहिँ रहिरहन्छ, अर्काइभ हुन्छ। त्यो भविष्यको लागि एउटा रेफरेन्सको रूपमा रहन्छ। तर जति बढी भाषा बोल्यो, जति बढी मात्रामा भाषामा लेख्यो, त्यो भाषाको सिस्टमहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि एकदम स्तरोन्नति हुँदै जान्छ। जति धेरै प्रयोग गर्यो त्यसको चाहिँ कसरी प्रयोग गर्ने, कसरी सरल बनाउने भन्ने चिजहरू आउँदै जान्छ, त्यसको स्तरोन्नति हुँदै जान्छ, स्ट्यान्डर्ड मेन्टेन हुँदै जान्छ। तर हाम्रो भाषाहरूमा चाहिँ के छ त भन्दाखेरि लेख्ने
बोल्ने छँदैछ, जीवन्त छँदैछ धेरै ठाउँमा अहिले पनि, तर लेख्ने त्यसलाई प्रयोग गर्ने स्थिति होइन, त्यो अलिक कम भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ कतिपय चिजहरू स्ट्यान्डर्ड त्यसलाई चाहिँ कुन चाहिँ ठिक, कुन चाहिँ उच्चारण ठिक, कुन चाहिँ स्पेलिङ ठिक भन्ने चिज चाहिँ अहिले निर्कुल गर्न सकिएको छैन। त्यसको लागि धेरै डाटा चाहिन्छ, तर बान्ता भाषामा त्यो डाटा पुगिसकेको छ। त्यसमा काम गर्नुपर्ने हुनसक्छ भोलि पर्सि होइन। भाषा जोगाउने अथवा भाषाको अभिव्यक्ति गर्ने अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको भाषाको बारेमा अध्ययन अनुसन्धान गर्नु त छँदैछ, भाषामै धेरैभन्दा धेरै लेख्ने, गीत लेख्ने गर्नुपर्छ। मान्छेको दर्शन, चिन्तन आदि इत्यादि भाषामा प्रतिबिम्बित गराउन सकिन्छ र त्यसलाई कुनै पनि बेला भाषालाई चाहिँ ल फेरि जुर्मराएर उठाउँ है भन्यो भने चाहिँ तपाईँको भाषालाई अलिकति जुरुक्क बनाउन पनि सकिन्छ, किनभने पोलिसीले त्यो बनाउँछ है। त्यो चाहिँ सरकारको काम हो। ल्याङ्ग्वेज प्लानिङ र पोलिसी भनेको सरकार भनेको अहिले स्थानीय सरकार पनि हो, स्थानीय सरकार पनि हो। त्यो भनेको के हो त भन्दाखेरि लु भाषाहरू चाहिँ लोप हुन लागिसके, धेरै खतरामा छन्, लु भाषालाई चाहिँ सरकारी माध्यमको रूपमा प्रयोग गरौँ। जस्तै लिम्बू र मैथिलीलाई यो प्रदेशमा चाहिँ तपाईँको गर्यो नि, तपाईँको सिफारिस गर्यो नि भाषा आयोगले होइन। त्यसो हुँदाखेरि अब के हो त भन्दाखेरि लिम्बू भाषा सरकारी अफिसमा प्रयोग हुने भयो, सरकारी कार्यालयमा प्रयोग हुने भएपछि के हुने भयो, लिम्बू भाषा बोल्ने मान्छेले जागिर पाउने भयो, उल्था गरिदिनु पर्ने भयो, त्यसको निवेदन चाहिँ लिम्बू भाषा लेख्न पाइने भयो होला होइन। धेरै कारणले गर्दाखेरि सरकारले प्लानिङ बनायो भने भाषाको अपलिफ्ट हुने हो। बान्तवा कविताबारे चर्चा गरिरहँदा बुङ्वाखा मासिक पत्रिकाको योगदानलाई भुल्नु हुँदैन। बुङ्वाखाको पहिलो अङ्क 2061 पुस 1 गते प्रकाशित भएको हो। पछिल्लो समय मातृभाषा साहित्य लेखनको निम्ति बुङ्वाखा एक खोज्ने ढुङ्गा साबित भएको छ। पत्रिकाको सुरुकै वार्षिक उत्सवदेखि बान्तवा भाषामा कविता प्रतियोगिता हुँदै आएको छ। भाषा संरक्षणको लागि मातृभाषा साहित्य लेखन अपरिहार्य रहेको बुङ्वाखा पत्रिकाका सहसंस्थापक तथा सम्पादक पदम राई बताउँछन्। मातृभाषा साहित्य लेखनमा चुनौतीका चाङहरू छन्, तथापि त्यसलाई नलेखिकन, सिर्जना नगरिकन बसिराख्ने अवस्था पनि रहेन। किनभने कुनै पनि भाषामा साहित्यको सिर्जना भएन भने त्यो भाषाको विकास हुन सम्भव छैन। यसो हुँदाहुँदै पनि मातृभाषामा साहित्य सिर्जना गरिरहँदाखेरि त्यो भाषाका वक्ताहरूको सङ्ख्या के कस्तो हो, अर्थात् पाठकहरू के कति हुनुहुन्छ, अनि त्यो भाषाको शब्द भण्डार के कस्तो छ, त्यो भाषामा त्यसभन्दा अगाडि के कति साहित्यको सिर्जनाहरू भएका छन् भन्ने कुराहरूले पनि त्यसमा चुनौतीहरूका कुराहरू, अवसरका कुराहरू चाहिँ जोडिन्छन् जस्तो लाग्दछ। मातृभाषालाई संरक्षण गर्नको लागि सर्वप्रथम समुदाय आफै सचेत हुनु पर्यो। समुदायले नै त्यो काम गर्ने हो, संरक्षण गर्ने काम। त्यसपछि राज्यले चाहिँ सहयोग गर्न नितान्त आवश्यक छ। कुनै पनि भाषाको संरक्षण त्यति बेला हुन्छ जति बेला त्यो भाषामा प्रशस्त मात्रामा साहित्य लेखिन्छ र लेखिएका ती साहित्यलाई पढिन्छ, पढाइन्छ। त्यसले गर्दाखेरि भाषा संरक्षणमा अर्थात् कुनै पनि मातृभाषाको संरक्षणमा साहित्य लेख्नु अनिवार्य छ। त्यसले त्यो भाषालाई जोगाउने मात्र होइन, त्यसलाई समृद्धतर्फ, त्यो भाषाको प्रयोगको क्षेत्र चाहिँ विस्तार गर्दै लाने भएको हुनाले यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो कि संसारभरिका भाषाहरूलाई चिनाउने काम, त्यसको प्रयोगमा ल्याउने काम भनेकै साहित्यको लेखन र त्यसको प्रयोगबाट मात्र सम्भव छ। हाम्रो जस्तो मातृभाषाहरू, विशेष किराँती भाषाहरू जो कथ्य परम्परामा मात्रै बढी छन्, लेख्य परम्परामा छैनन्, यी कुराहरूलाई हामीले दस्तावेजीकरण नगरिकन, लेख्य रूपमा नल्याइकन, साहित्य मार्फत त्यसलाई चाहिँ अगाडि नल्याइकन ती भाषाहरूको संरक्षण र विकास सम्भव छैन। त्यसले गर्दाखेरि मातृभाषाहरूलाई जोगाउनको लागि साहित्यको लेखन एकदमै अनिवार्य नै हो भन्ने मलाई लाग्दछ। मिचिनगा देङमायुङ हाङरुम
भेम्मायुङ विसुङ दिसुङ खौबेन्दा नानमा मान रुङाङ खानमा मेटियुन लुकमा लुयाङ ओर बेखा। सागुरेगढी गाउँपालिका साबिक आहाले धनकुटाका अब्बल स्रष्टा हुन् नगेन्द्र लङ्खवा राई। मातृभाषा साहित्य लेखनबाट सशक्त कविता प्रहार गर्न सक्ने उनको खुबी रहेको छ। नगेन्द्र राई भाषा, लिपि, संस्कृति संरक्षणको लागि साहित्य लेखनमा होमिएका एक साहसी योद्धा हुन्। रेडियो नेपाल धनकुटाले आयोजना गरेको बान्तवा गीत गायन प्रतिस्पर्धामा सान्तवना पुरस्कार पाएपछि उनमा मातृभाषाप्रति मोह बढेको थियो। यो चाहिँ विशेष गरेर चाहिँ राज्य सत्ताले एउटा चाहिँ राम्रो चाहिँ वातावरण सिर्जना गरिदिए होइन। अब हाम्रो चाहिँ भाषिक यो संस्थाहरूलाई अनि संस्थाहरूलाई चाहिँ यो राज्यले चाहिँ केही सहयोगहरू चाहिँ उपलब्ध गराइदिए, योजनाहरू बनाइदिए अझ राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनिने भनेको हाम्रो भाषाहरूले नै नेपालमा चिन्छन् होइन। यो हाम्रो संस्कार संस्कृतिले, तर नेपालमा चाहिँ नेपालीहरूमा चाहिँ त्यसो केही अब मतलब छैन नि त। अब त्यो मतलब गर्नको लागि यसको चाहिँ खोजी निन्दा गर्नको लागि चाहिँ आर्थिक रूपमा चाहिँ सबल हुनुपर्छ। यसले चाहिँ राज्यले नै अगाडि बढायो भने चाहिँ अलिक राम्रो हुन्थ्यो भन्ने मलाई चाहिँ लाग्छ। उनलाई लाग्छ पुर्खाहरूले धेरै भाषा प्रतिपादन गर्न सफल भए पनि पछिल्लो समय बिर्सँदै गएको आभास हुन्छ। दशकौंदेखि भाषिक साहित्य गरिरहँदा उनलाई पाठक श्रोता थोरै होला कि भन्ने चिन्ता छैन। भावी दस्तावेजको लागि समेत भाषिक साहित्य गर्न आवश्यक रहेको उनको बुझाइ छ। हाम्रो पुर्खाहरू यति भाषा प्रतिपादन गर्न सक्ने क्षमता भएको हाम्रो पुर्खाहरू हुँदा हुँदै पनि हामीले चाहिँ अहिले यो बिर्सिरहेको अवस्थामा यसलाई चाहिँ जीवित राख्नुपर्छ र भोलि गएर हाम्रो चिनारीको निम्ति राई हुनुको गर्व होइन, यो चाहिँ एउटा चाहिँ हाम्रो चिनारीकै लागि र अब राख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। कतिपयको त आफ्नो आफ्नो तरिका छ, राई भाषाले के दिन्छ, भाषा बोलेर के पो पाइन्छ भन्ने खालको पनि छन्। तर त्यसो होइन। अब विश्वमा विभिन्न भाषाको चाहिँ प्रतिस्पर्धा भइरहेको छ। अङ्ग्रेजीले चाहिँ विश्व टपिसकेको छ। कोरियामा चाहिँ अब आफ्नो वर्करहरूलाई चाहिँ त्यही आफ्नै भाषा जान्नेले मात्रै लिइरहेछ। यो चाहिँ भाषाको कम्पिटिसन हो। अब भोलि गएर हामी पनि सम्पन्न भयौँ भने हाम्रो भाषा त्यसरी नै अगाडि जान सक्छ। अहिले चाहिँ हामी विपन्नताको कारणले गर्दाखेरि हाम्रो भाषाहरू मरिरहेको छ। यसलाई चाहिँ बचाउनुपर्छ र यसलाई चाहिँ अझ राम्रो गर्दै जानुपर्छ। यो भाषा बचाउनुपर्छ भन्ने हेतुले पनि यो लेख्नुपर्छ भन्ने लाग्छ। नेपालको संविधानको धारा 32 को भाषा सम्बन्धी हकमा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संवर्धन र संरक्षण गर्ने हक हुनेछ भनेर लेखिएको छ। यद्यपि राज्य स्तरबाट संविधानमा उल्लेख भए अनुसार संरक्षणको पाटोमा केही कमजोर पक्ष देखिन्छ। अबको दिनमा नेपाली साहित्यलाई फराकिलो बनाउन मातृभाषा साहित्यको अध्ययन अनुसन्धान गरी विकास गर्न सके राष्ट्रको पहिचान चुलिने कुरामा दुई मत छैन। हान्तिन चेन सिनका सिन्लु सिन्ने तुइन सिन आइहोलेन, हान्तिन चेन सिनका सिन्लु सिन्ने तुइन सिन आइहोलेन, मुवा ईसा आनजीवन आनको हङिन देमकालेन, मुवा ईसा आनजीवन आनको हङिन देमकालेन, हङिन देमकालेन। हवस् त दर्शकबिन, आजलाई कार्यक्रम सुप्तुलुङ सेवा यति नै। कार्यक्रमको विषयमा सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सहित अर्को हप्ता भेट्ने बाचा गर्दै म कार्यक्रम प्रस्तुता सुम्निमा चामलिङ राई बिदा हुन्छु। हवस् त सेवा।